टेलिभिजन। यहाँ जुन हामी चाहिँ यहाँ चाहिँ उपस्थित भएका छौँ र यो नेपाली कङ्ग्रेसको जुन एउटा राष्ट्रिय जागरण अभियान छ, यो राष्ट्रिय जागरण अभियानले खास गरेर तपाईँ हामी सबैको एउटा चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ जिम्मेदारीलाई महसुस गरेर त्यसलाई चाहिँ हामीले चाहिँ प्रभावकारी तवरले जनमानसमा आम जनजनमा र चाहिँ हरेक घर घरमा चाहिँ गएर हामीले चाहिँ भन्नुपर्ने सूचना दिनुपर्ने कामलाई यसलाई चाहिँ तदारुकताका साथ सफलताका साथ सम्पन्न गर्नुपर्ने भएको कारणले गर्दाखेरि पनि यो यो चाहिँ जागरण अभियान यहाँ चाहिँ हामी चाहिँ सबै उपस्थित भएका छौँ। यो खास गरेर तपाईँ हामी सबैले हामी चाहिँ नेपाली कङ्ग्रेसका हामी चाहिँ सबै कार्यकर्ताहरू हुँ, हामी वर्करहरू हुँ र नेपाली कङ्ग्रेसको अहिलेको चाहिँ यो राष्ट्रिय राजनीतिमा हाम्रो जिम्मेदारी के त भन्दाखेरि अरू राजनीतिक दलहरूभन्दा पनि नेपाली कङ्ग्रेसको चाहिँ जिम्मेदारी फरक केमा छ भन्ने कुरालाई पनि हामी चाहिँ स्पष्टसँग आफ्ना चाहिँ कार्यकर्ताहरूलाई मात्रै नभइकन चाहिँ यो चाहिँ लोकतान्त्रिक मूल्य र मान्यताको लागि लोकतान्त्रिक पद्धतिको लागि यो चाहिँ जुन जनतालाई चाहिँ अधिकार दिलाउनुको लागि जति सुकै प्रतिकूल अवस्थामा पनि आफ्नो चाहिँ सिद्धान्त र आदर्श यो चाहिँ जुन मौलिक सिद्धान्त र आदर्श प्रतिकूल अवस्थामा पनि नचुकिकन यसलाई चाहिँ वकालत गरेर जनतालाई यो चाहिँ रैतिको अवस्थामा रहेको जनतालाई एउटा चाहिँ सार्वभौम सत्ता सम्पन्न एउटा चाहिँ नागरिकको चाहिँ दर्जामा पुर्याउने यो नेपाली कङ्ग्रेस पार्टीको यो चाहिँ जनतालाई जुन अधिकार एउटा चाहिँ भनौँ न मानव भएर चाहिँ जन्मिसकेपछि प्राप्त हुनुपर्ने सबै अधिकारहरू चाहिँ दिलाउनुको लागि यो चाहिँ खालि वकालत मात्रै गरेको होइन कि यसले चाहिँ सङ्घर्ष गरेको यसले चाहिँ त्याग गरेको जेल गएको निर्वासित जीवन बिताएको कारणले गर्दाखेरि यो नेपाली कङ्ग्रेस पार्टी र अरू दलमा चाहिँ फरक के त भन्दाखेरि हामी नै हो नेपाली कङ्ग्रेस पार्टीले नै हो जनतालाई अधिकार सम्बन्ध तुलाउने यो चाहिँ अभियानमा यो चाहिँ अग्रणी भूमिकामा रहेर नेतृत्वदायी भूमिका निर्वाह गरेको कारणले गर्दाखेरि यो चाहिँ मेचीदेखि महाकाली हिमाल पहाड तराई मधेस सबै ठाउँमा चाहिँ यो चाहिँ जनताको भरपर्दो पार्टीको रूपमा नेपाली कङ्ग्रेसले चाहिँ लिने गरेको छ। किन लिने गरेको छ त भन्दाखेरि यो चाहिँ प्रतिकूल अवस्थामा पनि जनताको लागि चाहिँ बोल्ने जनताको पक्षमा बोल्ने जनतालाई चाहिँ दुःख हुँदाखेरि कष्ट हुँदाखेरि जहिले पनि चाहिँ जनताकै पक्षमा त्यो चाहिँ जुन दुःखलाई चाहिँ हटाउनुको लागि बरु आफू चाहिँ दुःख कष्ट सहने जेल जाने निर्वाचित जीवन बिताउने ज्यानै गुमाउनु पऱ्यो पनि ज्यानै बलिदान दिने यो पार्टी भएको कारणले गर्दाखेरि यो पार्टीको चाहिँ विशेषतालाई चाहिँ तपाईँ हामी सबैलाई फेरि पनि यो चाहिँ आम जनतालाई चाहिँ हामीले चाहिँ चिनाउनु गरेको छ। आम जनतालाई चाहिँ पुनः त्यो चाहिँ ताजगी गराउनु पऱ्यो रिफ्रेस गराउनु परेको छ कि यो नेपाली कङ्ग्रेस पार्टी यो अहिलेको जस्तो यो चाहिँ भनौँ न नामसम्म चाहिँ स्थिरता नभएको यो कम्युनिस्ट पार्टीहरू कहिले जेल जान तर्सिँदैन ज्यान दिनुलाई तर्सिएको छैन यो नेपाली कङ्ग्रेस पार्टी। यो पार्टी आफ्नो चाहिँ मूलभूत सिद्धान्तमा जहिले पनि अडिक रहने भएकै कारणले गर्दाखेरि आम नेपाली जनताले चाहिँ यो नेपाली कङ्ग्रेस पार्टीलाई चाहिँ भर गरेकै कारणले गर्दाखेरि यसमा अब हामीहरूले यो चाहिँ जुन कन्स्टिट्युसनको विरुद्धमा जुन अहिले यो सरकार चाहिँ बिस्तारै जाने चाहिँ प्रयास गर्यो अब हिजोकै संसदकै यो चाहिँ जुन तपाईँहरूले चाहिँ टेलिभिजनदेखि लिएर अखबारमा तपाईँहरूले चाहिँ हेर्नु नै भयो होला अब प्रधानमन्त्री जस्तो व्यक्तिले यो चाहिँ के छ भन्दाखेरि गैर संसदीय शब्दावलीहरू चाहिँ प्रयोग गरेर यो चाहिँ विपक्षलाई चाहिँ होच्याउने विपक्षलाई होच्याउने भनेको आम जनतालाई चाहिँ होच्याउने हो यो चाहिँ के छ भन्दाखेरि सिस्टमलाई होच्याउने काम त प्रधानमन्त्रीले चाहिँ म पदमा छु भन्दैमा उहाँले त गर्न पाउँदैन हुन्छ र चाहिँ सभामुखले पनि जुन एउटा चाहिँ संसदको जुन मर्यादाको चाहिँ पालना गराउनु पर्नेमा पनि यो चाहिँ सभामुखले पनि त्यो चाहिँ पालना गराउनु नसकेको कुरालाई पनि यो चाहिँ हिजोको घटनाबाट यो संसदभित्रको घटनाबाट चाहिँ त्यो देखाएको छ। यो चाहिँ कस्तो भन्दाखेरि बहुमत भएपछि यो चाहिँ विपक्षले जेसुकै गरोस् यो पार्लियामेन्टमा चाहिँ पार्लियामेन्ट प्र्याक्टिस जेसुकै होस् हामी अहिले सधैँ हामीले त चाहेअनुसार चाहिँ हामी चाहिँ गर्नु पाउनुपर्छ भनेर चाहिँ उहाँले चाहिँ जुन रूपमा गइरहेको छ
यस्तै एउटा चाहिँ राम्रो ट्रेन्ड देखाउँदैन र उहाँहरूलाई चाहिँ चेक गर्नको लागि नियन्त्रण गर्नको लागि पनि त नेपाली कङ्ग्रेस पार्टी पनि त सशक्त हुनु पऱ्यो नि। यो चाहिँ हामी चाहिँ रिजल्ट चाहिँ ल्याउन सक्ने त्यो अवस्था हुने भएको कारणले गर्दाखेरि म खास गरेर अब चाहिँ हाम्रो चाहिँ अब प्रतिनिधि जो हाम्रो बालकृष्ण थापाजी हुनुहुन्छ उहाँको अब क्षेत्र क्षेत्रमा त उहाँ अवश्य पनि जानुहुन्छ। त्यति मात्रै नभइकन सर्कुलर अनुसार हरेक पार्टी सङ्गठनहरू स्वैच्छिक सङ्घ संस्थाहरूलाई पनि काठमाडौँलाई चाहिँ परिचालन गर्नमा चाहिँ उहाँले चाहिँ त्यसमा चाहिँ जिल्ला सभापतिज्यूसँग चाहिँ सल्लाह गरेर उहाँले चाहिँ सङ्गठनलाई परिचालित गर्नुको लागि उहाँले त गर्नुहुन्छ हुन्छ। तर एउटा कुरा के हो भन्दाखेरि फेरि चाहिँ यो जागरण अभियान सकिसकेपछि फेरि सुत्ने काम चाहिँ कसैले नगर्नु। यो अभियान आजदेखि प्रारम्भ भयो। अब चाहिँ के छ भन्दाखेरि काङ्ग्रेसको नेतृत्वमा आएको परिवर्तनलाई संस्थागत गरेर चाहिँ देखाउनुको लागि हामीहरू आजैदेखि फेरि चाहिँ विश्राम नलिकन यो सङ्गठनलाई ध्यानमा केन्द्रबिन्दुमा राखेर नेपाली कङ्ग्रेसको चाहिँ शिर ठाडो गराउनुको लागि यो चाहिँ चारधारे झन्डा र रुख चिन्हमा हामी सबैले चाहिँ आम नेपालीहरूलाई परिचित गराउनुको लागि हामी सबै लागौँ। यदि भन्दै म बिदा लिन्छु। तपाईँलाई उद्घाटन गरी केन्द्र पनि विघ्न आग्रह गर्न चाहन्छु। दीप प्रज्वलन तथा जलसिंचन हामी हाम्रो माझमा रहेको सानो वृक्षमा जलसिंचन गरी कार्यक्रमलाई उद्घाटन गरी पनि म आग्रह गर्न चाहन्छु। त्यसै गरिकन विशिष्ट अतिथिको आसन गरी त्यसै गरिकन महासमिति सदस्यहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनुमा र सांसदका पार्टीको तर्फबाट उम्मेदवार हुनुभएका सम्पूर्ण नेता समन्वय समितिका पदाधिकारीका पदाधिकारी राष्ट्रिय गानको लागि बोलेका कुरा महासमितिमा बोलेको कुरा केन्द्रीय कार्य समितिबाट पास हुँदैन भने त्यो केन्द्रीय कार्य समितिले पास गरेको कुरा त सभापतिको अल्पमता हो कि भन्ने किसिमको बुझाइ मलाई त लाग्न थालेको छ। त्यसका लागि आदरणीय सभापति आज यो पार्टीका तहका संस्थागतका सम्पूर्ण अनुगत रूपमा लाग्नुभएका आदरणीय नेताहरू कार्यकर्ताहरू तमाम रूपमा सभापतिलाई अभिभावक ग्रहण गर्नु तपाईँले सबैलाई समान रूपमा हेर्नु सबैको समान रूपमा हेर्दाखेरि आदर सम्मान गर्नलाई कसैले पनि आफ्ना किसिमले चाहिँ कुनै किसिमको दुविधा गरेका छैनन्। यसमा केही कुरामा तलमाथि पर्छ भने पनि अभिभावकको कमजोरी पनि परिवार विचलन्न हुन्छ। आज अभिभावकज्यूहरू कतै हल्लेको भएर हामी जस्ता परिवार विचलन्न बनेका छौँ। अब हामी परिवारबाट सुदृढ भएर अभिभावकको ग्रहण गर्ने मान्छेलाई सबल बनाउँछौँ। यो सबल बनाउने कुरामा तपाईँ लाग्नुहोस्, हाम्रो साथ हुनेछ। अब पार्टीले राष्ट्रिय रूपमा पार्टीगत रूपमा सम्पूर्ण अग्रणी रूपमा बसेर जिम्मेवारी निर्वाह गरेर एउटा सबल पार्टी र एउटा सबल राष्ट्र बनाउन समृद्ध राष्ट्र बनाउनलाई यो पार्टीले भूमिका भूमिका निर्वाह गर्ने बेला आएको छ। आन्दोलनमा जाने बेला आएको छ। अब सङ्घर्ष गर्ने बेला आएको छ। यो बेलामा सम्पूर्ण साथीभाइहरूलाई एउटा अभिभावकको निर्वाह गर्दै यो पार्टीका भूमिका त्यसलाई सुनिश्चित गर्नलाई आग्रह गर्न चाहन्छु। र आज विशेष गरी म पुनः कारण कृष्ण मैले आफूभित्र भएका विकृति तपाईँहरूलाई भएको चित्त दुखाएका कुरा राखेँ होइन। एउटा सङ्गठनलाई चिन्न नसक्दाखेरिको अवस्था एउटा नजिकका मान्छेहरूलाई त्यो मान्छेले हिजो मलाई सहयोग गरेको थियो त्यसको भावनाको कदर गर्नुपर्छ। यो अग्रणी नेता त्यसले घरमा पालेको मान्छेलाई दिनुपर्छ, त्यसले भने मान्छेलाई दिनुपर्छ र त्यसलाई राखेन भने मैले कुटुम्ब कुटुम्ब छ मलाई दुःख दिन्छ भन्दाखेरि सबैको भावनाको होइन सबैको अनुहारको सम्बोधन गर्दा आज पार्टी यो अवस्थामा पुग्यो। आज सबभन्दा रूपमा राष्ट्रमा आएर हामी कुनै पनि न स्थानीय तहमा गन्नेमा छौँ, न प्रदेशमा गन्ने अवस्था छौँ, न सङ्घमा गन्ने अवस्था छौँ। सङ्घमा गएर हिजो मात्रैको अवस्था तपाईँहरूले देख्नु भएको छ। आज राज्य त्यस्तो आतङ्ककारी टेलिभिजन।